नमस्कार, स्वागत छ हजुरहरुलाई युट्युब च्यानलमा। र आज म तपाईहरुलाई सिडको मेरो काम सुरु हुँदैछ, सिडको झारसार यताउता गोड्नु। त्यसैले गर्दा म तपाईहरुलाई सिड देखाउने छु। तपाईहरुलाई याद आयो कि मैले तपाईहरुलाई भनेको थिएँ अस्ति, सिड यस्तो यतिमा फुल्छ, यस्तो हुन्छ भनेर। र आज म तपाईहरुलाई सिडको लागि देखाउने छु तपाईहरुलाई। साथै यो सिड देखाएपछि नेक्स्टमा अब हाम्रो सिजन फुलहरू हुँदा सिजन फुलहरूले पनि फुल्छ। त्यसपछि लगातार अर्किडको म तपाईँहरूलाई देखाइहाल्नेछु। अर्किडले पनि अब फ्लावर सोटहरू पनि हान्नु सुरु, अब यो जुलाईदेखि त गरिहाल्छ तपाईँको। र म तपाईँहरूलाई अब सिडको लागि ल जाउँ त अब है। कमजोर थियो, कमजोर मोटाहरू जोस पनि दिनु पऱ्यो नि, रोप्नु रहेछ होइन, रोप्ने जोस पनि दिनु पऱ्यो। यहाँ रहेछ एउटा है। अब तपाईँहरूलाई यहाँ मैले है देखाउनुको कारण के हो भनेदेखि, यो हुनु त तपाईँहरूले एक करो हेरिरहँदा यही भन्नुहुन्छ होला, तर मैले चाहिँ के भने यहाँ आज तपाईँहरूलाई देखाउनुको कारण चाहिँ तपाईँहरूले पनि यहाँबाट सिटहरू यसकै समयमा कति साथीहरूले लानु भएको छ है, त्यसले गर्दा मैले त तपाईँहरूलाई देखाउनै पर्छ। र अब मेरोमा यत्र हुँदैछ, हेर्नुहोस् है, यहाँ तपाईँहरूको सामने भन्नुहुन्छ नि एकरो देखाइरहेको है, कतिले हेर्नेले त त्यस्तै हुन्छ नि, तर त्यो होइन। जति मेरोबाट तपाईँहरूले हाम्रो फुलप्रेमी साथीभाइहरूले दिदीबहिनीहरूले यहाँबाट खुद लगाएर गएको छ, र अब मेरोमा यत्रो भएको छ, र मैले त्यसै मैले मात्रै राम्रो भनेर हुँदैन, हेर्नुहोस् है। र त्यसै कारणले गर्दा हजुरहरूको सामने यो मैले सिडको भिडियो चाहिँ म देखाउँछु। फेरि म तपाईँहरूको हर कुरोमा याद आउँछ। अब मैले यो फुलहरूको यो कतिवटा सिडहरूको पुरा झारपातहरू यसरी जम्मै तानेर हिजो अस्तिको उमा है त्यो फङ्गीमा पुरा झारहरू पुरा थियो, यहाँ त्यो मसिनो झारहरू सबै गोडेर आज चाहिँ तपाईँहरूलाई दिन पनि राम्रो भयो, र त्यसले गर्दा यहाँ सिड देखाउँदैछु, हेरिहाल्नुहोस् है तपाईँहरूमा कस्तो भयो, के भयो, कसो भयो। यसै कारणले गर्दा म चाहिँ तपाईँहरूलाई पनि यो त्यसै नै मैले अन्दाजी बोलेको होइन, अब तपाईँहरूले लानु भएको छ र कत्रो भयो, के भयो, कसो भयो है, मैले भनेको थिएँ सिडमा तपाईँहरूलाई यहाँबाट लगेको सिड, अब धेरैले तपाईँहरूलाई यहाँबाट सक्सेस भएको सिड तपाईँहरूले लगाएर बचाउनु सक्नुहुन्छ भनेर मैले बोलेकै छु, हेर्नुहोस् कतिवटा भिडियोमा। र तपाईँले लानु भएको छ, तपाईँहरूको कत्रो भयो, के भयो, कसो भयो, यहीँबाट हेरेर तपाईँले चाल पाउनुहुन्छ। यहाँ हेरिहाल्नुहोस् यो है, जम्मा हिजो अस्ति तपाईँहरूलाई मैले देखाएकै हो, यो देखाएको पनि त्यही हाम्रो साथीभाइहरूले लगेको छ, के भएको छ। र आज फेरि तपाईँहरूलाई देखाएको कारण चाहिँ यही हो। अब तपाईँहरूलाई फेरि म यसरी नै सालै पछि सालमा दुईपल्ट यो देखाउँछु, किनभने आज देखाएँ, अब है अस्ति देखाएको थिएँ, मैले योभन्दा अगाडि कहिले देखेको थिएँ, फेब्रुअरी महिनामा देखाएको थिएँ, अहिले तपाईँहरूलाई जुलाईमा देखाएको थिएँ। अब फेरि म तपाईँहरूलाई सिजन फुलको एकपल्ट देखाउँछु, सिजन है सिजन फुल पनि छ, म त्यो देखाउँछु। त्यहाँदेखि सिजन फुल पछि नेक्स्टमा तपाईँहरूलाई म अर्किडले फ्लावर सुट हानेको अर्ली त अब हान्नु सुरु भए पनि, र त्यो तपाईँहरूलाई देखाउनेछु। र हेरिहाल्नुहोस् यो सिट है कस्तो भएको छ, के भयो, हेर्नुहोस् है तपाईँहरूले आफै नै बुझ्नु, म भयङ्कर भएको होइन, र तपाईँहरूले नै यो मैले रोपेको सिट यसरी नै तपाईँहरूको पनि चेक गरेको, मेरो पनि तपाईँहरूले चेक गर्नुहोस् है, कस्तो भयो, तपाईँको पनि धेरै राम्रो भयो होला यो, अब त्यहाँको वेदर र हाम्रोको यहाँको वेदर मिल्छ मिल्दैन, त्यहाँको जग्गा यहाँको जग्गा है मिल्छ मिल्दैन, र त्यसरी हेर्नुहोस् मैले यहाँ राखेर यसो गर्दैछु है। झारहरू पनि तपाईँको झारहरू छ है, अब तपाईँहरूलाई है यसको मतलब झ्याङ बनिँदै गरेको पनि हेरिहाल्नुहोस् तपाईँहरूलाई। मैले एकपल्ट तपाईँहरूलाई भनेको थिएँ जुन चाहिँले यो टुसा हान्छ भने यसले टुसा हानिहालेको छ, हेर्नुहोस् यो चाहिँ झ्याङ बनिँदैछ, यो हामीलाई फाइदै छ झ्याङ बनिनुमा, तर यो पनि भनेको थियो अब यसले झ्याङ बन्यो, तर यो झ्याङ बनिने चाहिँ अलिकति ढिलो फुल्छ,
चाहिँ तपाईको मोटो छ नि यस्तो यस्तो मोटो भएको छ हेर्नुस् यो हेर्नुस् यो फेरि यो यो मोटो छ एल यस्तोले चाहिँ छिटो फुल्छ हौ यसले चाहिँ छिटो फुल्छ किन यो यो बढ्दै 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 जाइहाल्छ कि अब यो अर्को पाल त निकै ठुलो भइहाल्छ अहिले ठिक्कै बढ्दै छ अहिले त्यसले त खोरक पुग्दैछ त्यसले गर्दा बढ्दै छ अब यो हेर्नु भयो नि तपाईहरुलाई यो चाहिँ किन भनि अब यो सिटले चाहिँ यसको पुरा ताकत तान्छ त्यसले गर्दा यो चाहिँ कमजोर हुँदै जान्छ यो बढ्दै जान्छ त्यसले गर्दा हामी रोप्नेलाई झ्याङ चाहिँ ठुलो फाइदा छ है तर छिटो फुल्नुमा चाहिँ इनारले जित्छ है यस्तै छ यहाँका सिटको चाहिँ र तपाईलाई मैले कतिवटा भनेको थिएँ अगाडि र हेरिहाल्नुहोस् तपाईहरुले नै अब यो यसको बढ्यो बढेन है तपाईहरुलाई मैले रोपेको सानो फ्लासबाट निकालेर है यहाँ रोपेको देखिन सुरु भएको छ देखाएको छु र अहिले यत्रो हुँदैछ अहिले पनि देखाउँदै छु म तपाईलाई देखाइबस् भने नि त आजै म तपाईलाई देखाउँदै देखाउँदा देखा फुलेको सम्म म देखाउँछु तपाईलाई है र यसरी नै हाम्रो फूल रोप्दा चाहिँ हाम्रो फूल प्रेमीहरुले चाहिँ समय गएको थाहा पाउँदैन भनेको कारण चाहिँ त्यही अब यसरी नै देखाउँदा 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 पहिलाको मदरबुसहरु पहिलाको सिटहरुले यसरी नै फुलेको तपाईहरुले अहिले कतिले लानुम भएको लानुम हुँदैछ है फ्लावरिङहरु काटेर कटफ्लावर पनि जाँदै पनि छ र आएर हेर्नुम हुँदैछ र अब फेरि त्यो समय आइपुगेको छ म तपाईहरुलाई यो पछि फेरि त्यो देखाउने छु है र तपाईहरुलाई इन्तजार गर्नुहोस् म पनि तपाईहरुको पनि कतिवटा कुराहरु है राम्रो भयो कि भएन तपाईहरुको सिटहरु पनि कस्तो भयो र हेर्नु पाऊ यसरी नै तपाईहरुले अहिले त धेरै कुरामा अहिले त फेसबुकतिर कता कता जानु पनि पर्दैन हामी फेसबुकतिर कता कता युट्युबतिर देखिहाल्छौँ र तपाईहरुले तपाईहरुलाई चाहिँ म यसरी सुरुदेखि नै देखाएको छु र हेरिहाल्नुहोस् अब है यो यस्तो यस्तो भएर छ यो त बेसी भएर यो झार गोडेकोले यो लडेको पनि झार निकाल्यो यसलाई हल्का भयो यो कसरी जिउ ज्यादा मोटिएर लड्छ नि त्यस्तै यो फुलहरूलाई पनि त्यस्तै भएको यसको हल्का भयो तल यसको जराहरू पनि हल्का भइदियो त्यसले गर्दा यसले यो थाम्नु सकेन र यो अब फेरि तयारी भइहाल्छ यो अस्ति झारहरू यसरी मैले निकालिदिएको थिएँ यस्तो झारहरू हुन्छ हो यस्तोमा मेन चाहिँ यति बेला झार याद गर्नुपर्छ त्यो झारहरूबाट किराहरू दुनियाँहरूको फेरि त्यो झार बेसी पला भने यसको मलहरू खाइदिन्छ त्यसले गर्दा हामीले सिटलाई चाहिँ यति बेला याद गर्नुपर्छ भने हिजोसम्म चाहिँ फङ्गी थियो त्यसले गर्दा अब आज त आज घाम लाग्यो सुक्खा भइगयो नि है तर सुक्खा हुँदा पनि यसको चाहिँ भित्र चाहिँ चिसै छ यसको माथि माथि मात्रै सुक्खा छ फुस्रो छ यहाँ केही कमजोरी भएको छ है र तपाईँहरूले पनि यसो ज्ञान दिनुहोस् या मैले केही भुल गरेको छु यसमा तपाईँहरूले है यसो तपाईँहरूले पनि याद गरेर भनिदिनुहोस् मलाई है र कस्तो छ के छ कस्तो भयो र मेरो हुनसक्छ यहाँ अब अहिले के मिलेको छैन होला है र तपाईँहरूलाई देखाएको कारण पनि बा मैले भुल गरेको छु कि राख्नुमा भुल गरेको छु कि भनेर तपाईँहरूलाई देखाइरहेको तपाईँहरूले जानेको कुरा पनि भन्नुहोस् मैले जानेको कुरा त म यसरी नै म त डिट्टु भनिहाल्छु तपाईँहरूलाई जानेको कुरा र यसमा चाहिँ मेरो के छ बा मेरो कमजोरी छ है त्यो तपाईँहरूले पनि देखाउनुहोस् र त्यो भन्दै अब तपाईँहरूलाई धेरै सिटहरू पनि देखाइसक्यो बलहरू पनि यहाँ म त खासमै अस्ति बल पनि तपाईँहरूलाई राखेको देखाइदिएको छु अब हिजो अस्तिको दिन होला तपाईँहरूलाई मैले है यहाँ बल राखेको हेर्नुहोस् है तपाईँहरूको सामने यो यही पालीको बल हो यिनीहरू यो बलहरू यिनीहरू हो यस्तो मैले अब तपाईँहरूलाई त देखाइदिएको बलले किन मैले तिन सालमा फुल्छ भनेको अर्थ पनि यो बोटै हेर्नु यो हिजो अस्तिको हो यो हिजो अस्ति फेब्रुअरीको है फेब्रुअरीको बल मैले राखेर खुद यहीँ तपाईँहरूको यहाँबाट निकालिओरी यहाँ लगाएको अहिले यत्रो हुँदैछ है यो बल पनि हेर्नुहोस् र सिड चाहिँ बरु अलिकति किनभने चार पाँच साल लाग्छ भनेको कारण चाहिँ किनभने यो सिटहरू हेरिहाल्नुहोस् यी हेरिहाल्नु भयो है र जति पनि तपाईँहरूले फर्स्ट ल
लटको त लानुभयो फर्स्टको त यही सँगैको हो तपाईँले लानुभएको यो सँगैको हो तर यो चाहिँ सेकेन्ड लट है यो चाहिँ लास्टको छोडिएको मैले यो राखेको यहाँ र यत्रो छ यसरी नै है र भने नि त तपाईँहरूलाई हँसी बल र यो सिट सँगसँगैको हो अन्त यो सबै यो सेकेन्ड लटकोहरू यिनीहरू जम्मै तपाईँहरूलाई हेरिहाल्नुहोस् यो र यस्तै छ मैले राखेको यसमा तपाईँहरूले अब यहाँ केही गल्ती भयो केही पुगेन यसमा तपाईँहरूले मलाई पनि त सजेसन दिनु सक्नुहुन्छ र यसरी नै हामी फुल रोप्ने साथीभाइहरू दिदीबहिनी दाजुभाइसँग फुलको कतिवटा कुरा बाँडाबाँड गऱ्यो भने यसरी नै राम्रो भएर जान्छ है र हामी रोप्नलाई पनि मजा आउँछ तपाईँहरूले पनि अब तपाईँहरूकोबाट म सिक्छु मेरोबाट पनि तपाईँहरूले सिक्नुहुन्छ र कतिवटा कुरा बाँडाबाँड गऱ्यो भने चाहिँ राम्रो हुन्छ यसरी मैले चाहिँ किनभने अगाडि भनिहालेँ यसरी नै अब यो सिटले त यति साह्रो गर्व हुन्छ कि यसले कहिले फुल्छ कस्तो हुन्छ के हुन्छ भने हामीलाई फुल रोप्नेलाई त त्यो हुन्छै हुन्छ तपाईँहरूलाई पनि त्यो हुन्छ मलाई पनि त्यस्तो भएको हो त्यसले गर्दा म अहिलेसम्म भन्दैछु रोप्दै आएको हाम्रो बुढोपाकाहरूले पनि रोप्दै आएर उहाँहरूकैबाट मैले सिकेको है उहाँहरूको पनि अब मलाई त झलझलको आइबस्छ किनभने फुल रोप्ने साथीहरू पारी भेलीतिर हामी जान्छौँ है हामी त हिँडेरै जान्छौँ अहिले पो गाडी छ एकैछिनमा आइपुग्छ त्यतिले त हामी भन्यो नि त सालमा दुई तिनपल्ट पुग्थ्यौँ हिँडेर तर हामी आउँथ्यौँ हिँडेर नै त्यो हिँडेको हामीलाई सबै कुरो हामी अनुभव भयो हिँडेकोमा हामीलाई एक्सर्साइज पनि भयो हामी त्यो बाटोमा साथीहरूसँग आउँदै फुल हेर्दै जाँदाखेरि त्यो सबै यो ज्ञानले चाहिँ हामीलाई पसेको छ भिजेको छ त्यसले त्यो ज्ञान चाहिँ मैले भनेको तपाईँहरूलाई है र जुन हाम्रो फुल प्रेमी बडाहरूले रोप्नुहुन्थ्यो त्यो ज्ञान उहाँहरूले दिइराखेको छ अहिले त्यो आशीर्वाद पनि लागिरहेको छ मलाई चाहिँ यस्तो लाग्छ र हेरिहाल्नुहोस् यो फुल है र मैले त्यसरी सिकेको म तपाईँहरूलाई जति भन्ने कुराहरू है गर्ने कुराहरू उहाँहरूले दिएको आशीर्वाद अहिले त त्यति बेला त हामी घरको स्वर गर्नुको लागि यस्तो हामी ठुल्ठुलो नर्सरी पनि हुँदैन हामीलाई फुल भए भयो है फुलेको भए भयो हेर्नु कतिवटा छ सातवटा दस बाह्रवटा अलिअलि रोप्थ्यौँ र फुल्दा चाहिँ मजा आउँथ्यो र साथीहरूसँग साटासाट पनि गर्थ्यौँ अहिले त तपाईँको एउटा त्यो आशीर्वादले बुढाहरूको आशीर्वादले गर्दा हेर्नुहोस् आफ्नो घर चलाउने पेसा चलाउने आफ्नो एउटा गरिखाने नौकरी जस्तो भयो गरिखाने है टाढो टाढोको साथीभाइसँग पनि भेटाभेट भयो बातचित भयो उहाँको ज्ञान लियो आफूले आफ्नो पनि ज्ञान लग्यो र अहिले ठुलो ठुलो भनौँ यसको ठुलो ठुलो नर्सरीहरू बनाएर पुरा पेसै मतलब लेबर लगाएर पुरै गरिखाइरहेको छ घर परिवार चलाइरहेको छ भनौँ एउटा यस्तो गार्डनी बनाएर है बिजनेस यहाँ मात्र होइन बाहिर देशतिर पनि पठाइरहेको छ यो जति राम्रो हो त्यति राम्रो यसरी नै केही नोकरी नगए पनि हुन्छ जस्तो लागेको छ मलाई चाहिँ किनभने त्यो बाजेहरूको हाम्रो बडाहरूको आशीर्वाद पनि लागेको उहाँहरूले रोपेको थियो र हामीले सिक्यौँ र हाम्रोबाट उहाँहरूकोबाट हामीले ज्ञान दियौँ र यो आशीर्वाद लागेको पनि हो र यसरी नै अब आउने हाम्रो भाइ बहिनीहरूले दिदी बहिनीहरूले नाता नातिनीहरूले पनि यसरी नै रोप्दै जाओस् यसरी योभन्दा राम्रो गर्दै जाओस् है तपाईँ हामीले सिक्यौँ हामी बुढो भयौँ भनेर छाड्ने होइन हामी सकिन्जेल रोप्ने नै हो फुल एकदम रोप्ने नै हो र त्यसले गर्दा हामी रोप्दैछौँ गर्दैछौँ हाम्रो पछि आउनेवालाले पनि सिक्दै जान्छ र रोप्दै जान्छ र भन्दै आज म यतिमै समाप्त गर्दछु धन्यवाद अर्को भिडियोमा भेटौँ आजलाई यति नै